Today I am here to talk about English language. हामी आजको यस एपिसोडमा अंग्रेजी भाषा सम्बन्धी कुरा गर्नेवाला छौं र यदि तपाईहरु पनि अंग्रेजी सिक्नको लागि साच्चै इच्छुक हुनुहुन्छ र नेपाली भाषी हुनुहुन्छ र नेपाली भाषी भएकै कारणले गर्दा अंग्रेजी बोल्न तपाईलाई गाह्रो लागिरहेको छ भने आज हामी त्यो गाह्रोलाई सहज बनाउनको लागि उपस्थित भइसकेका छौं र यहाँले देख्न सक्नुहुन्छ आजको टपिक एकदम सानो टपिक रहेको छ मलाई बोल्न दिनुस्। यस, मलाई बोल्न दिनुस्, मलाई आराम गर्न दिनुस्, मलाई केही कुरा भन्न दिनुस्, मलाई कुनै ठाउँमा जान दिनुस्। यस्ता वाक्यहरू हामी कसरी बोल्न सक्दछौं त्यस सम्बन्धमा म तपाईहरुको लागि एउटा सानो टिप्स लिएर आएको छु। आशा छ आजको यस टिप्स, आजको यस एपिसोडको क्लास तपाईहरुको लागि अवश्य नै लाभदायक रहनेछ। त यहाँहरु सम्पूर्णको ध्यान अब बोर्डतिर आकृष्ट गर्न चाहन्छु। यहाँले माथि देख्नु भएको छ नेपालीमा जुन वाक्य मैले अघि बोलेँ र त्यसको तल यहाँ सानो एउटा इंग्लिश वर्ड लेखेको छु मैले, LET, लेट हो। यही लेट को प्रयोग गरेर तपाईहरुले यस्ता वाक्यहरू बनाउन सक्नुहुनेछ। जस्तै मलाई बोल्न दिनुहोस् भन्नु पर्यो भने तपाई कसरी बनाउन सक्नुहुनेछ त? यहाँ तपाई हेर्न सक्नुहुन्छ, लेट मी स्पीक। यस, यसको अर्थ हुन्छ मलाई बोल्न दिनुहोस्, लेट मी स्पीक। यहाँ तपाई देख्नुहुन्छ लेट, यहाँ अब्जेक्टिभ सब्जेक्ट आएको छ मी एन्ड यहाँ स्पीक भवन आएको छ। यसरी तपाईले वाक्य बनाउन सक्नुहुन्छ, लेट मी स्पीक, मलाई बोल्न दिनुहोस्। यहाँ तपाईले स्ट्रक्चर यहाँ देख्न सक्नुहुन्छ, लेट मी प्लस भगवान। यसरी लेट मी प्लस भगवान यो स्ट्रक्चरमा तपाईले बोल्नु भयो भने यस्तो अर्थ लाग्दछ, लेट मी स्पीक, मलाई बोल्न दिनुस्। यसको लेट मी स्पीक, मलाई बोल्न दिनुस्। त्यसैले तपाईले मलाई कुरा गर्न दिनुस्, लेट मी टक। बाँकी सेम, लेट मी, मलाई कुनै यसो काम गर्न दिनुस् भन्ने अर्थ लाग्दछ, टक, कुरा गर्न दिनुस्। लाइक द सेम वे तपाईले मलाई आराम गर्न दिनुस् भन्नु पर्यो भने लेट मी टेक रेस्ट, मलाई आराम गर्न दिनुस्। त्यसैले तपाईले मलाई जान दिनुस्, लेट मी गो। यसरी थुप्रै वाक्यहरू यहाँले बनाउन सक्नुहुन्छ। एउटै कुरा तपाईले ख्याल राख्नुपर्ने हुन्छ, लेट मी प्लस भगवान। यसरी चाहिँ तपाईले थुप्रै वाक्य बनाउन सक्नुहुन्छ। आई थिंक यु अन्डरस्टुड भेरी क्लियरली। अब यसपछि मलाई बोल्न दिनुस् भने जस्तै तपाईलाई भन्नु पर्यो हामीले बोल्न दिनुस् भन्नु पर्यो भने कसरी बनाउने त? त्यसतर्फ लागौँ है त। यहाँ देखिसक्नु भएको छ, यहाँ मैले एउटा वर्ड लेट लेखेको छु हो। यही लेट वर्डको प्रयोग गरेर हामी यस्ता प्रकारका वाक्यहरू बनाउन सक्दछौं इंग्लिशमा। हेर्नुस् है, जस्तै लेट us speak, let us speak, या let us speak, यसको अर्थ हुन्छ हामीलाई बोल्न दिनुस्। यसरी चाहिँ जसरी मलाई बोल्न दिनुस् भन्दा लेट मी स्पीक थियो भने अब यहाँ लेट us speak हुन्छ। अघिको स्ट्रक्चर जस्तै यसमा हामीले सम्झिनु पर्ने स्ट्रक्चर के हो त भन्दा लेट us प्लस भगवान रहेछ। अर्थात यसरी लेटस प्लस यतातिर यो ठाउँमा भवन आयो भने हामीलाई कुनै यस्तो काम अथवा त्यस्तो काम गर्न दिनुस् भन्ने अर्थ लाग्दछ। त्यसैगरी हामीलाई खेल्न दिनुस् भन्नु पर्यो भने लेटस प्ले। बाँकी सेम, लेटस प्ले। यु क्यान सी, यहाँले देख्न सक्नुहुन्छ, लेट अस स्पीक भने जस्तै लेट अस प्ले, हामीलाई खेल्न दिनुस्। अथवा हामीलाई काम गर्न दिनुस्, तपाईहरु डिस्टर्ब नगर्नुस् है, हामीलाई काम गर्न दिनुस् भन्ने अर्थमा चाहिँ लेट अस वर्क, लेट अस वर्क, हामीलाई काम गर्न दिनुस्। यस्तै गरेर थुप्रै स्ट्रक्चर यहाँले बनाउन सक्नुहुन्छ र यस्तो आवश्यक परेको टाइममा यही स्ट्रक्चर प्रयोग गरेर तपाई अंग्रेजीमा बोल्न सक्नुहुनेछ है। लेट अस स्पीक, हामीलाई बोल्न दिनुस्, लेट अस प्ले, हामीलाई खेल्न दिनुस्, लेट अस वर्क, हामीलाई काम गर्न दिनुस्
Like the same way, let us go. हामीलाई जान दिनुस्। और यसैमा चाहिँ अन्य कुराहरू पनि थप्न सक्नुहुन्छ आवश्यकता अनुसार। सपोज लेट अस गो अवे, हामीलाई टाढा जान दिनुस्। यसरी आवश्यकता अनुसार अरू कुराहरू हामी थप्न सक्दछौँ। ओके, नाउ लेट्स गो फरवर्ड। अलिकति अगाडि बढौँ। जसरी मलाई बोल्न दिनुस्, लेट मी स्पिक। हामीलाई बोल्न दिनुस्, लेट अस स्पिक। त्यस्तै गरेर चाहिँ अब कहिलेकाहीँ हामीले यसभन्दा अरू प्रकारका कुराहरू पनि यही सन्दर्भमा यस्तै तरिकाले बोल्नुपर्ने हुन्छ। त्यो कसरी बोल्न सक्छौँ अथवा ती के हुन् त भन्ने कुरा त्यतातिर म तपाईँलाई लैजान्छु। ओके, अब हामी अङ्ग्रेजी भाषा सिकाइकै क्रममा छौँ र यहाँले देख्नु भएको छ, यहाँ मैले टपिकमा लेखिरहेको छु, खेलौँ, जाउँ, सुतौँ। यस्तो खालको शब्दावलीहरू हामीले थुप्रै पटक प्रयोग गर्नुपर्ने हुन्छ, थुप्रै पटक बोल्नुपर्ने हुन्छ। त्यो हामी कसरी अङ्ग्रेजीमा बोल्न सक्दछौँ त यहाँलाई बताउँदैछु मैले। र जस्तै यहाँले यसभन्दा अगाडि मलाई जान दिनुस् भन्दा लेट मी गो, हामीले जान दिनुस् भन्दा लेट अस गो भनेर सिक्नुभयो। र यसैमा खेलौँ अथवा हामी खेलौँ भन्ने अर्थ लाग्छ यो। त्यस्तै जाउँ, अब हामी जाउँ, सुतौँ अथवा अब हामी सुतौँ भन्नु पर्दा हामीले यस्तो वाक्यांशको लागि लेट एपोस्ट्रोफ एस को प्रयोग गर्दछौँ। हो, तपाईले यहाँ देखिसक्नु भएको छ, लेट एपोस्ट्रोफ एस, लेट्स। हामी लेट्स को प्रयोग गरेर यस्ता वाक्यांशहरू, यस्ता शब्दावलीहरू हामी अङ्ग्रेजीमा बोल्न सक्नेछौँ। जस्तो कि खेलौँलाई हामी कसरी भन्छौँ त? लेट्स प्ले। लेट्स प्ले यसको अर्थ हुन्छ खेलौँ अथवा हामी खेलौँ है। अब खेल्ने समय भइसक्यो, अब खेलौँ है भन्नु पर्यो भने साथीहरूसँग हामीले कुराकानी गर्दा लेट्स प्ले। त्यस्तै अब अलिकति ढिला भइसक्यो, अब जानुपर्छ है अथवा अब जाउँ भन्नु पर्यो भने लेट्स गो। त्यस्तै गरेर चाहिँ ओहो, हामी कुरा गर्दा गर्दै एकदम लेट नाइट भइसकेछ, धेरै अबेर भइसकेछ, अब सुतौँ भन्नु पर्यो भने लेट्स स्लीप। यसरी तपाईले देख्नु भएको छ। यसको स्ट्रक्चर के हुँदो रहेछ त भन्दा लेट एपोस्ट्रोफ एस प्लस भी1। आवश्यकता अनुसार अरू पनि राख्न सकिन्छ। यो स्ट्रक्चरमा तपाईले बोल्नु पर्ने हुन्छ, लेट्स प्लस भी1। यसरी लेट्स प्लस भब1 अथवा भबको फर्स्ट फर्म प्रयोग गर्नु हो भने यस्तो अर्थ लाग्ने वाक्यहरू यहाँले अङ्ग्रेजीमा बोल्न सहजै सक्नुहुनेछ। यसरी थुप्रै वाक्य बनाउने प्रयास गर्नुहोस् यहाँले पनि। जस्तै खाउँ भन्नु पर्यो भने लेट्स इट, जाउँ भन्नु पर्यो भने लेट्स गो भने जस्तै अन्य थुप्रै वाक्यहरू यहाँले बनाउन सक्नुहुनेछ। त त्यति मात्र नभएर अब उनलाई खेल्न दिनुहोस् अथवा उसलाई खेल्न दिनुहोस्, तिनीहरूलाई खेल्न दिनुहोस् अथवा तिनीहरूलाई जान दिनुहोस्। त्यस्ता थुप्रै वाक्यहरू कसरी गराउँ त म यहाँलाई समराइज गर्दैछु। फेरि वन्स अगेन तपाईलाई मैले पहिलाको कुरालाई रिभाइज गर्न चाहे। जस्तै हामीले फर्स्टमा सिकेका थियौँ लेट मी गो। यसको अर्थ हुन्थ्यो मलाई जान दिनुहोस्, मलाई जान दिनुहोस्। त्यस्तै गरेर चाहिँ दोस्रोमा दोस्रो स्टेजमा तपाईले सिक्नुभयो लेट मी को ठाउँमा तपाईले प्रयोग गर्नुभयो लेट अस। दोस्रो स्टेजमा तपाईले सिक्नुभयो लेट मी को ठाउँमा लेट अस गो। यसको अर्थ हुन्छ हामीलाई जान दिनुहोस्। त्यस्तै गरेर चाहिँ तपाईले तेस्रो स्ट्रक्चरमा सिक्नुभयो लेट्स गो, जाउँ। यस्तै प्रकारले तपाईले अन्य थुप्रै स्ट्रक्चर पनि बनाउन सक्नुहुन्छ। तर म माथिको स्ट्रक्चर एकचोटि तपाईलाई रिभाइज गर्दैछु।
यहाँ के प्रयोग गरिएको थियो भन्दा लेट मी प्लस भगवान प्रयोग गरिएको थियो। यसरी लेट मी प्लस भगवानको भगवान प्रयोग गरेको अवस्थामा यो खालका स्ट्रक्चर बनाउन सकिँदो रहेछ। मलाई कुनै यस्तो काम उस्तो काम गर्न दिनुस् भन्ने अर्थ लाग्दो रहेछ। त्यस्तै यहाँ पनि लेट अस प्लस गो मिन्स भगवान प्रयोग गरिएको छ। यहाँ यसरी लेट अस प्लस भगवान प्रयोग गर्दा हामीलाई यस्तो काम अथवा त्यस्तो काम गर्न दिनुस् भन्ने अर्थ लाग्दो रहेछ। त्यसैगरी लेट्स गो जाउँ भन्ने अर्थ लाग्यो। यहाँ लेट्स प्लस भगवान भयो भने यसो गरौँ अथवा हामीले त्यसो गरौँ भन्ने अर्थ लाग्दो रहेछ। त्यसैगरी हामी थुप्रै अन्य वाक्यहरू लगाउन सक्दछौँ, जस्तो कि लेट हर गो। यसको अर्थ लाग्छ उनलाई जान दिनुस्। लेट हर गो उनलाई जान दिनुस्। अथवा तपाईहरुले लेट सीता गो यसो भयो भने सीतालाई जान दिनुस्। और तपाईले लेट गीता गो गीतालाई जान दिनुस्। यस्ता थुप्रै वाक्यहरू बनाउन सक्नुहुन्छ। यसमा पनि के भयो त भन्दा लेट हर प्लस भगवान और लेट सीता प्लस भगवान आयो। यो गो को ठाउँमा आवश्यकता अनुसार अर्को भाव राखेर तपाईले यस्ता वाक्यहरू बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले लेट हिम प्ले उसलाई खेल्न दिनुस्। यसको अर्थ लाग्छ लेट हिम प्ले उसलाई खेल्न दिनुस्। अब यो बाँकी सेम राखेर तपाईले प्ले को सट्टामा अर्को वर्ड लेट हिम रिड और लेट हिम स्टडी भन्यो भने उसलाई पढ्न अथवा उसलाई खेल्न दिन के भन्छ अध्ययन गर्न दिनुस्, पढ्न दिनुस् भन्ने अर्थ लाग्यो। यहाँ प्ले भगवान चेन्ज गर्ने बित्तिकै अर्को अर्थ लाग्दछ। अर्थात् आवश्यकता अनुसार यो प्ले भन्ने भगवान चेन्ज गरेर तपाईले अर्को वाक्य बनाउन सक्नुहुन्छ। त्यसैगरी लेट हिम को सट्टामा यहाँ हुन सक्छ लेट राम प्ले। लेट राम प्ले रामलाई खेल्न दिनुस्। यहाँ प्ले को सट्टामा अर्को भगवान राख्नुभयो भने फेरि तपाईले अर्को अर्थ लाग्ने वाक्य बनाउन सक्नुहुन्छ। त्यसैगरी अर्को स्ट्रक्चर हामी यहाँ सिकौं। लेट इट बार्क। लेट इट बार्क यसलाई भुक्न दिनुस्। मानौ इट मिन्स यसले कुकुरलाई संकेत गरिरहेको छ भने लेट द डग बार्क यो कुकुरलाई भुक्न दिनुस्। यसरी यहाँ बार्क भन्ने भगवान भयो। यसको सट्टामा अन्य भवहरु अन्य भावको फर्स्ट फर्महरु तपाईले प्रयोग गरेर थुप्रै वाक्यहरू यसरी बनाउन सक्नुहुन्छ। जस्तै लेट द बर्ड फ्लाई, लेट द काउ ग्रेज, लेट द बफेलो ड्रिंक द वाटर। यस्ता थुप्रै वाक्यहरू तपाईले बनाउन सक्नुहुन्छ। त्यसैगरी अर्को स्ट्रक्चर पनि हामीले प्रयोग गर्न सक्दछौं। लेट देम वर्क। लेट देम वर्क तिनीहरूलाई काम गर्न दिनुस्। और लेट देम यो वर्कलाई हामीले चेन्ज गरेर अर्को खालको वाक्यहरू बनाउन सक्दछौं अथवा अर्को अर्थ लाग्ने वाक्यहरू बनाउन सक्दछौं। जस्तो लेट देम प्ले तिनीहरूलाई खेल्न दिनुस्। लेट देम रन तिनीहरूलाई दौड्न दिनुस्। लेट देम गो तिनीहरूलाई जान दिनुस्। यसै थुप्रै खालका वाक्यहरू हामी बनाउन सक्छौं। यसै क्रममा यस स्ट्रक्चरमा लेट देम को ठाउँमा लेट बोइज पनि राख्न सकियो। लेट बोइज वर्क केटाहरूलाई काम गर्न दिनुस्। यसै हामी थुप्रै खालको वाक्यहरू लेटबाट बनाउन सक्दछौं र लेटबाट बन्ने यस्ता वाक्यहरूको अर्थ मलाई होस् अथवा हामीलाई होस् यस्तो काम गर्न दिनुस् उस्तो काम गर्न दिनुस् भन्ने अर्थ लाग्दो रहेछ। यहाँले पुनः एकचोटि यो फर्स्ट स्ट्रक्चर, दिस वान इज सेकेन्ड, यो थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ यो स्ट्रक्चरहरू तपाईहरुले सम्झिनु होला। अवश्य पनि तपाईहरुलाई अंग्रेजीमा कुराकानी गर्नको लागि यी स्ट्रक्चरहरू ज्यादै लाभदायक हुनेछन्। त दर्शकबिन आजको यस एपिसोडमा
यहाँलाई प्रस्तुत गर्न खोजेको कुराहरू यति नै छ। लेसन सानो भए पनि आशा छ तपाईँहरूलाई यो एपिसोड साह्रै नै लाभदायक हुनेछ। यो एपिसोडमा प्रस्तुत गरेका कुराहरू साह्रै नै लाभदायक हुनेछन्। त बाँकी कुराहरू हामी अर्को एपिसोडमा ल्याएर आउनेछौँ। यस एपिसोडमा केही नबुझेका कुराहरू अथवा अर्को एपिसोडमा आउँदा यो टपिकमा भिडियो बनाएर लिएर आउनुहोस् है भन्ने खालको छ भने यस भिडियोको कमेन्ट बक्समा यहाँले कमेन्ट गर्न नभुल्नुहोला। अवश्य पनि यहाँको कमेन्ट अनुसार हामी अर्को भिडियोलाई तपाईँहरूको माझ लिएर आउनेछौँ र अझ केही कमजोरी अथवा तपाईँले सिक्न चाहेका कुराहरू छुट्यो खण्डमा अर्को भिडियोमा ती कुराहरूलाई समेटेर लिएर आउनेछौँ। द्याट्स अल फर टुडे। र जाँदै यहाँले यो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानलको यस भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आएको बेल आइकनलाई थिच्नुहोला ताकि हामीले अपलोड गरेका हरेक भिडियोजहरूको नोटिफिकेसन तपाईँ तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ र उक्त भिडियोजहरू हेर्न सक्नुहुनेछ। द्याट्स अल। थ्याङ्क यू।